सीएनजी को नाममा बच्चाहरूलाई 2 घण्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते 2 घण्टा मात्रै। तर 11 बजीदेखि 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचनासम्म सिद्ध्याउने काम गरियो र कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाठो परेको छ त्यहाँ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यतिकै चान्चिने म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो है। त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला। उहाँ गएर मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 69 सालमा जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो। मैले यो पटक भने उज्जवल थापा, रविन्द्र मिश्र, हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो देश सक्ने कनक पनि दीक्षित हो। मैले 10 वर्ष अगाडि भनेको कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा, यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए। सेतो पार्टीको अमित अकाल, 12 खरीको प्रतीक प्रधान, हेर्नुहोस् अनलाइन खबर हेर्नुहोस्, कान्तिपुर अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल मिडिया फेक मिडिया चलाएर के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए। रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्रिँदैछ आज। र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु। म त एउटा राष्ट्रप्रेमी मान्छे हो, म यो देशको लागि म क्यान्सर सर्भाइभर मान्छे हो। म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थिएँ। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला। तर मलाई माता दुर्गा, भगवान आराध्य पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र आम राष्ट्रवादी जनताको साथ छ। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर मैले सबै कुरा एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन। अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ। देश बचाउने कि नबचाउने सबै कुरा पुग्यो कि दाइको राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो। के छ यसमा चाहिँ? राजाको कुरोमा म एउटा कुरा के भन्छु भने राजा हामीले चाहँदा पनि आउने हैनन्, किनभने हिजो गलत प्याएर खेदेको हो नि त। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले। राजा कतिको इम्पोर्टेन्ट रहेछ त। राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू गर्यो, राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा। त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ। ओम भन्ने शब्दले नि ब्रह्माण्डलाई थामेको थियो। ओमको अर्थ ब्रह्माण्ड हो। आज ओम हटाइयो, श्री हटाइँदैछ। अब मिस्टर के भन्छ दुर्गा भनेर भन्छन्, श्री दुर्गा प्रसाई भन्दैनन्। नैतिक शिक्षा हटाइयो,
यहाँबाट संस्कृति हटाइयो अनि पशुपतिमा एट्याक गर्न आँटे यिनीहरूले अस्ति त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने राजा भनेको कति इम्पोर्टेन्ट रहेछ तपाईँले भन्नुहोस् न। त्यसले गर्दाखेरि अबको आन्दोलनमा सबै नागरिकहरूले गएर निर्मल निवासमा पुग्छन्। पुग्ने दिन आउँदैछ, पुग्ने दिन आउँछ। त्यसले गर्दाखेरि राजा भनेको सबैलाई जोडेर राख्ने एउटा हो। धर्म भनेको के हो भने संविधान जस्तो हो देशको। हामीलाई बरु संविधान चाहिँदैन। यस्तो संविधान, यो संविधानले के पायो? 75 जना मरे। मिराज ढुङ्गानाहरू आज मन्त्री बाँडाबाँड भएर गरेर हिँडेका छन्। सुदन गुरुङहरू मन्त्री बाँड्दैछन्। अनि यो प्रश्न गर्दा त फेरि झोले भइन्छ नि त दाइ। कसरी झोले हुन्छ? कसरी झोले हुन्छ? ट्रेन चलाइन्छ नि त। ट्रेन यसका ट्रेनले थाम्नेवाला छैन। यहाँ प्रकाश सुशीला अरियाल पालेनका झोले उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा पर्साईको। किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म। जस्तो नि दाइ अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि सेनाले स्टेक होल्डर दुर्गा प्रसाई पनि हो भन्दै गर्दाखेरि सुशीला कार्की कसरी सरकार प्रमुख बने त्यो यस्तो बोल्छ। स्टेक होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेएनजीले हालिमुहाली थियो। यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेएनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन। केही समय पछाडि यो सरकार फेरि यो सरकार त टिक्दैन। यो सरकारमा सत्यता छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन? बसेर पिसा फेरेर उठ्न सक्दिनन्। के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिन। अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ। त्यही केपीले गराइहाल्थ्यो नि चुनाव। जेएनजीको माग पुरा होला। एकछिन यिनीहरूले भ्रष्टाचारीलाई धुन्न सके। म प्रधानमन्त्री भएको 24 घण्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थियो। भ्रष्टाचार त्यही हो। फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त? फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? सोनी मुवागले कहाँको रहेछन्? डलरको रहेछ कि रहन्छ? तर पश्चिमाहरू सफल हुँदैन। यिनीहरूले चलाएको किराजमणि पोखरेल, नारायण प्रचण्ड, यो शेरबहादुर, आरजू के यो कोही पनि सफल हुँदैन। गगन थाप कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु। त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ। यसमा तपाईँहरू साथ दिनु।